रूपन्देहीका केही निजी विद्यालयहरूले अनलाइन कक्षा शुल्क बाहेक अन्य अतिरिक्त शुल्क विद्यार्थीबाट लिएको भन्दै नेपाल अभिभावक महासंघले त्यसप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कोरोना महामारी र त्यसपछि सञ्चालन भएका निजी विद्यालयहरूले चर्को शुल्क लिएको र भौतिक रूपमा विद्यालय उपस्थित नभएका विद्यार्थीबाट कम्प्युटर नृत्य लगायत यातायात लगायतका शुल्क लिएको प्रति अभिभावक महासंघले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। आज महासंघका केन्द्रीय सदस्य लोकनाथ गेवाली तथा लुम्बिनी प्रदेश अध्यक्ष हेमबहादुर थापाले संयुक्त रूपमै विज्ञप्ति निकालेर निजी विद्यालयले अतिरिक्त विषयमा विद्यार्थीबाट लिएको शुल्क अविलम्ब फिर्ता गर्न माग गर्नुभएको छ। एकातर्फ निजी विद्यालयले अतिरिक्त शुल्क लिने र अर्कोतर्फ अघिल्लो कक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई मार्कसिट र चरित्र सर्टिफिकेट नदिने तथा आफ्नै विद्यालयमा जबरजस्ती भर्ना गर्न बाध्य बनाउने कार्यले अभिभावक महासंघको ध्यानाकर्षण भएको उल्लेख छ। नयाँ शैक्षिक सत्रसँगै आवश्यक गर्ने पाठ्य पुस्तकहरू सहज र सुलभ रूपमा विद्यार्थीले प्राप्त गर्ने वातावरण मिलाउन समेत महासंघले माग गरेको छ।